आफ्ना मित्र अर्जुनको आदेशको पालना गर्दै भगवान श्रीकृष्ण कुरुक्षेत्रको युद्ध स्थलमा अर्जुन तथा दुर्योधनको सैनिकको बीचमा प्रविष्ट भएर त्यहाँ स्थित भएर आफ्ना कृपा पूर्ण नजरले चितवनले विरोधी पक्षको आयु क्षण गर्ने हे भगवान, सब शत्रुमाथि हजुरको दृष्टिपातले मात्र त्यो शत्रु विजय भइसकेको थियो। त्यस्ता हजुर परमात्मा परमेश्वर श्रीकृष्ण चन्द्रमा मेरो मति मेरो मन स्थिर होस्। यहाँ अघि जसरी कुन्तीले भगवानका ती दिव्य लीलाहरूको स्मरण गर्दा यशोदाले लखेटेको, भगवान रोएको, भगवान भागेको, भगवानले रक्षा गरेको त्यस्ता लीलाहरूको स्मरण हुँदै थियो। त्यो मातृवात्सल्य, त्यो कुन्तीको भाव थियो। अब यहाँ भीष्मले भगवानको स्मरण गर्नुहुन्छ। रगतले लतपतिएका, असिन पसिन भएका, कवच कुण्डल तोडिएका, युद्धमा लागेका, जसका कृपा कटाक्षले मात्र मधुर चितवनले मात्र दुश्मनी सेनाको आयु क्षीण गराइदिन सक्नुहुन्छ, शत्रुमाथि दृष्टिपात गर्नाले मात्र विजय निश्चित भइसकेका जो कारक भगवानको स्मरण गर्नुहुन्छ। हेर्नुहोस् त भक्तहरूको भाव। व्यवहित प्रीतना मुखम निरीक्ष स्वजनवदाद विवाद विमुखस्य दोषबुद्धया कुमति महरदात्म विद्या यस चरणति परमस्य तस्य मेस्तु। जब युद्ध क्षेत्रमा अर्जुनले आफ्ना सक्षम सैनिक तथा सेनापतिहरूलाई देखेर अज्ञानले कलुषित हुँदै थिए, भगवानले त्यो अज्ञानलाई दिव्य ज्ञान प्रदान गरेर समूल नष्ट गरिदिनु भयो, अज्ञानको अन्धकारलाई काटिदिनु भयो, ज्ञानको दीपकद्वारा प्रकाशित प्रकाशमान गराइदिनु भयो। त्यस्ता श्री भगवानको चरण कमलमा मेरो आकर्षण सदैव भइराखोस्, मेरो लक्ष्य आकर्षणको लक्ष्य सधैँ यस्ता भगवान श्रीको श्री चरण भइराखोस्, चरण कमल भइराखोस्। भीष्म यहाँ कतै पनि भगवानका अन्य लीलाको स्मरण गर्दै हुनुहुन्न, केवल वीरतासँग सम्बन्धित, केवल युद्धसँग सम्बन्धित यस्ता लीलाहरूको स्मरण हुँदैछ भीष्मलाई। किन? वीर रसले युक्त भगवानसँग युद्ध गर्न पाए खुसी हुने। हेर्नुहोस् त, भगवानले भक्तहरू जस्ता भावका छन् बिल्कुल बिल्कुल त्यस्तै भाव भगवानले पनि प्रदर्शित गर्नुहुन्छ। सो निगम मपहाय मत प्रतिज्ञाम ऋतमधिकर्तुम अप्लुतो रथस्थ धृत रथचरणोभ्ययाचल गो हरिरिव हन्तुमेभं गतोत्तरीय। मेरो इच्छा पूर्ति गर्नका लागि आफ्नो प्रतिज्ञा तोडेर रथबाट झरेर हातमा चक्र रूपी रथका पाङ्ग्रा उठाएर तेजले मतर्फ दौडने, जस प्रकार सिंह कुनै हात्तीलाई मार्नका लागि दौडिन्छ त्यसै गरी मेरो वध गर्न दौडिने त्यस्ता भगवान, जस समय मलाई मार्न भनेर दौडँदाखेरि हजुरको त्यो उत्तरीय वस्त्र भैमा झरेको थियो, त्यस्ता भगवानको मलाई स्मरण होस्। अन्यान्य भक्तहरूले भगवानको भगवत्ताका अगाडि आफूलाई तृण समान घाँस समान भनेर तुलना गर्छन्। अनि यहाँ हाम्रा विष्णुदेव हुनुहुन्छ जो भगवान सिंह समान हुनुहुन्थ्यो अनि म हात्ती समान थिएँ। जसरी सिंह हात्तीको वध गर्न भनेर दौडन्छ त्यसै गरी हातमा अस्त्र लिएर आफ्नो प्रतिज्ञा जसले तोड्नुभयो, मत प्रतिज्ञाम
आफ्नो प्रतिज्ञा तोडेर मेरो प्रतिज्ञा राख्नका लागि, मेरो इच्छा पूर्तिका लागि। महाभारतको युद्ध हुनु पूर्व जब युद्ध हुने निश्चित भयो भक्त भागवतहरू, तब दुर्योधन र अर्जुन दुवै भगवान श्रीकृष्णसँग वरदान माग्न भनेर, सहयोग माग्न भनेर गए। दुर्योधन दुर्बुद्धे गएर सिरानीमा बसो, अनि अर्जुन गएर चरणतर्फ बसे। शकुनीले सिकाएर पठाएको थियो, कृष्ण बडो चलाक छ, यसकारण देखिने ठाउँमा गएर बस्नु, जसलाई पहिले देख्यो उसैलाई पहिले सहयोग दिने हुने, यस कारण गएर एकदम दृष्टि पहिले पर्ने ठाउँमा बस्नु। त्यो दुर्बुद्धिले, बुद्धि त छैन, सोच्यो आँखा त टाउकामा हुन्छन्, यसकारण टाउकोपट्टि गएर बस्यो भनेदेखि पहिला देखिन्छ। अनि भगवान विश्राम गर्दै हुनुहुन्थ्यो, दृष्टिपात भयो, अर्जुनलाई देख्नुभयो, चरणप्रति आएर विनम्र भावमा, सेवाको भावमा बसेका छन्। र अर्जुनलाई प्रश्न गर्नुहुन्छ भगवानले, किन आयो, कति कामले? हत्त नपत्त दुर्योधन भन्छ, म पहिले आएको, मलाई पहिला सोध्नुहोस्। भगवान पहिले को आयो त्यो भन्दा पनि पहिले मैले कसलाई देखेँ, मेरा लागि पहिलो आगन्तुक उही हुन्छ, यति भनेर अर्जुनसँग प्रश्न गर्नुहुन्छ। अर्जुनले युद्धमा भगवानको सहयोग हेतु आएको, हे प्रभु म त हजुरको सहयोग माग्न आएको, मलाई सहयोग चाहियो भन्दाखेरि भगवान कृष्ण एक तर्फ मेरा सेनापति सहित एक अक्षौणी नारायणी सेना अजेय, जसलाई कहिल्यै जित्न सकिन, जो कहिल्यै पराजित भएन, त्यस्तो एक अक्षौणी नारायणी सेना, अनि एक तर्फ म त्यो पनि निशस्त्र। म प्रतिज्ञा लिन्छु महाभारतको युद्धमा मैले अस्त्र शस्त्र उठाउने छैन। जसै दुर्योधनले यो सुन्यो बडो चिन्तित भयो, अहो अर्जुनले अक्षौणी सेना लानी भयो, म खाली निशस्त्र त्यो कृष्णलाई लिएर के गरौँ? र अर्जुनले, भगवान मलाई एक अक्षौणी नारायणी सेना होइन, मलाई हजुरको आवश्यकता छ कि जगतमा सबै वस्तुलाई त्यागेर भगवानलाई स्वीकार गर्नु नै जयको कारण हो। परम विजयते श्रीकृष्ण संकीर्तन, केवल श्रीकृष्ण संकीर्तन मात्रैले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, जो केवल श्रीकृष्ण नामको संकीर्तन मात्रैले परम विजय प्राप्त हुन्छ भने जगतमा सबै कुरालाई जित्न सकिन्छ भने, यहाँ त साक्षात् श्री गोविन्द देवलाई, श्रीकृष्णचन्द्रलाई आफ्नो साथमा लिएर अर्जुनले आफ्नो विजय निश्चित गरे। जसै अर्जुनले भगवान कृष्णलाई छाने, दुर्योधन ढुक्क भयो, अहो बाँच्यो है। र भित्र हृदयमा हर्षित हुँदै नारायणी सेना पाएकोमा दङ्ग पर्यो, फुरुङ्ग पर्यो, फर्केर गयो। अनि युद्ध सुरु भयो। युद्ध सुरु भए पछाडि जब भीष्मले जुन हिसाबले युद्ध गर्नुपर्ने त्यो हिसाबले गरिराख्नु भएको थिएन, अनि दुर्योधनले अनेक प्रकारका वचन लगाउँथ्यो भीष्मलाई। र एक दिन 5 तीरहरू तयार गर्नुभयो। 5 तीरहरू तयार गर्नुभयो र दुर्योधनका अगाडि वचन दिनुभयो भीष्मले, यी 5 तीरहरू मैले
5 पाण्डवलाई भोलि वध गर्नेछु। 5वटा विशेष तीर तयार गर्नुभयो। भगवान श्री कृष्णचन्द्रलाई त्यो कुरा थाहा भयो। एक दिन हाँसी मजाकमा पाण्डवहरूलाई चिड्याउने उद्देश्यले, खिचिटिउरे गर्ने उद्देश्यले, होच्याउने उद्देश्यले दुर्योधनले के भनेको थियो भने, तिमीहरूलाई मुकुटै चाहिएको भए लाओ मुकुट, एक दिनका लागि म दिन्छु, भीमलाई विशेषता भनेको थियो। भगवान कृष्णले भीमलाई बोलाउनुहुन्छ र दुर्योधनले एक दिनका लागि तँलाई मुकुट दिन्छु भनेर कुनै दिन होच्याएर बोलेको थियो। आज त्यसको स्वाद चखाउने दिन आयो। विशेष योजना पुरा गर्नु छ। गएर दुर्योधनसँग अब युद्ध कसले जित्छ कसले हार्छ केही थाहा हुन्न, यसकारण हे भ्राता एक दिनलाई भयो नि मुकुट चाहियो भनेर मुकुट मागेर ल्याउनु। भीम जानुभयो। भीमले गएर मागे मुकुट, दुर्योधनले दिदियो एक दिनका लागि। त्यतिखेर वचनप्रति व्यक्तिहरू कति दृढ प्रतिज्ञ हुन्थे र त्यो मुकुट लिएर आएपछि भगवान श्रीकृष्णचन्द्रको प्रेरणाले भीम गए। रात्रिको समयमा एकदम मध्यराति भीष्म कहाँ गएर, पितामह ती 5वटा तीरहरू म सुरक्षित राख्छु, मलाई दिनुहोस्। मुकुट आदि लगाएर आएको बिल्कुल दुर्योधन जस्तै। भीष्म शयन शुक्ला गर्दै हुनुहुन्थ्यो। त्यहाँ छ, निकालेर लैजाऊ। भीमले 5वटा तीर लिएर गए, कृष्णलाई बुझाइदिए, मुकुट फिर्ता लगेर दुर्योधनलाई दिए। भोलिपल्ट बिहान जब युद्धको समयमा दुर्योधनसँग ती हिजो राति तिमीले लिएर गएका 5वटा तीरहरू देऊ भन्दा मैले त तीर लगेकै छुइनँ त प्रभु। हे पितामह, हे हजुरबुवा, मैले त लगेको छुइनँ नि तीरहरू। अब भेद खुल्यो कि राति भीमले आएर त्यो मुकुट लगाएर गएर 5वटा तीर लिएर गए। तत्क्षण भीष्म पितामहले 9औं दिन थियो, त्यो युद्धको 9औं दिन प्रतिज्ञा लिनुभयो। मेरो प्रतिज्ञा तोड्ने, बुझिहाले यो सबै भगवान कृष्णको काम हो। भीष्मले बुझिहाल्नुभयो। बुझेर के गर्नुहुन्छ त, कि यो सबै भगवान कृष्णको चाल हो, यो सबै भगवान कृष्णले गराएको हुन्, यो सबै कृष्णले गराएका हुन्। यसकारण मेरो प्रतिज्ञा राख्न नदिने कृष्णको मैले पनि प्रतिज्ञा राख्न दिने छुइनँ। किनभने या त आज अर्जुन मर्छन्, या त कृष्णको प्रतिज्ञा टुट्छ। कृष्णले आफ्नो प्रतिज्ञा तोड्नुपर्छ। अनि यसरी बाण प्रहार गर्न लागे, यसरी तीर प्रहार गर्न लागे अर्जुनलाई मार्न भनेर। भगवानले विचार युद्धमा हतियार लिन्न भन्ने जो प्रण थियो, जो प्रतिज्ञा थियो, त्याग्नु भयो। हातमा त्यो रथको पाङ्ग्रा उठाएर भीष्मलाई प्रहार गर्न भनेर दौडनु भयो। शोनिगमम पहाय मत प्रतिज्ञाम ऋत मधिकार्तुम पप्लुतो रथस्थः धृत रथ चरणोभ्ययाचलत् हरिरिव हन्तुमेभं गतोत्तरीय। उहाँ दौडँदाखेरि त्यो शरीरमा भएको उत्तरीय भुइँमा झर्यो। अर्जुन पछाडिबाट दौडेर आएर भगवानको ती श्रीचरणलाई आलिङ्गन गर्छन् र प्रभु छोडिदिनुहोस्, म अब युद्ध गर्छु। शीत विशिखतो विशीर्णदंश क्षत क्षत जपरिप्लुतः आततायिनो मे प्रसभमभि
प्रसभमभिशसार मद्वतार्थम सभवतु मे भगवन् गतिर्मुकुन्दः। भीष्म भन्नुहुन्छ, जसले मेरो आफ्नो भक्तको विजय गराउनका लागि आफ्नो प्रतिज्ञासम्म छोडिदिनु भयो, जसले आफ्नो प्रतिज्ञाको पनि वास्ता गर्नु भएन, त्यस्ता भगवान श्रीकृष्ण चन्द्रको श्रीचरणप्रति मेरो नित्य मति लागोस्। जो मोक्षका दाता हुनुहुन्छ त्यस्ता भगवान मेरा परम गति हुन्। युद्ध क्षेत्रमा मेरा बाणले बनेको घाउका कारण क्रुद्ध भएर म माथि आक्रमण गर्न दौडने त्यस्ता भगवान, जसका कवच टुटेर तितर बितर भएका थिए, शरीर रगतले लथपथ भएको थियो, त्यस्ता भगवान प्रति म आततायीको मति लागिराखोस्। विजय रथ कुटुम्बता आत्ततोत्रे धृत हयरश्मिनिः तत्श्रिय क्षणीय भगवती रतिरस्तु मे मुमुर्षुर यमिह निरीक्ष्य हता गता स्वरूपम। मृत्युको अवसरमा मेरो चरम आकर्षण भगवान श्रीकृष्ण प्रति होस्। म आफ्नो ध्यान अर्जुनका सारथीमा एकाग्र गर्न चाहन्छु, जो आफ्नो दाहिने हातमा चाबुक लिएर बायाँ हातमा लगामको डोरी समातेर सबै प्रकारले अर्जुनको रथको रक्षा गर्दै हुनुहुन्थ्यो। यो व्यक्तिहरूले कुरुक्षेत्रको युद्ध स्थलमा जसको दर्शन गरे ती सबैले मृत्यु पश्चात आफ्नो हतागता स्वरूप सिद्धि प्राप्त गरे, आफ्नो स्वरूप प्राप्त गरे। त्यस्ता श्रीकृष्ण चन्द्रमा मेरो मति लागोस्, त्यस्ता श्रीकृष्ण चन्द्रमा मेरो गति होस्। ललित गतिविलास वल्गुहास प्रणय निरीक्षण कल्पितोरुमानः कृतमनुकृत तवत्य उन्मदान्धा प्रकृति मगन किल यस्य गोपवध्व। मेरो मन त्यस्ता भगवान श्रीकृष्णमा एकाग्र होस्, जसको चाल तथा प्रेम युक्त मुस्कानले ब्रजधामका रमणीहरू, ब्रजधामका ती गोपीहरूको चित्त हरण गरेको थियो, चित्त आकृष्ट गरेको थियो। भगवानद्वारा जो रासलीलाबाट अन्तर्धान भए पछाडि गोपिकाहरूले भगवानको जो लाक्षणिक गतिको अनुकरण गरेका थिए, त्यस्ता भगवान श्रीकृष्ण चन्द्र प्रति मेरो मति लागोस्। तमी मम हमजम शरीर भाजाम हृदि दिष्टितमात्मकल्पितानां प्रतिदृशमिव अनैकधारकमेकं समधिगतोऽस्मि विद्युतभेदमोह। पूर्ण मनोयोगबाट एकै ईश्वर श्रीकृष्ण चन्द्रको ध्यान गर्छु, जो यस समय मेरो अगाडि मेरो सम्मुख उपस्थित हुनुहुन्छ। म त्यस द्वैत भावको भ्रान्ति धारणलाई पार गरेर, जसको उपस्थितिको विषयमा प्रत्येक हृदयमा, यहाँसम्म कि प्रत्येक मनोधर्मीको हृदयमा जसको उपस्थिति हुने गर्छ, म ती सबैका हृदयमा जो हुनुहुन्छ, जो सबका हृदयमा रहनुहुन्छ, जो सबका हृदयका स्वामी हुनुहुन्छ। भलै सूर्यलाई भिन्न भिन्न रूपमा अनुभव गरिन्छ, तर सूर्य मूलतः एक नै हो। त्यसै गरी प्रत्येक जीवको हृदयमा अनुभूति गर्न सकिने परमात्मा जो एकै परम पुरुषोत्तम श्रीकृष्ण चन्द्र हुनुहुन्छ, उहाँको म ध्यान गर्छु। म त्यस्ता प्रभुको ध्यान गर्छु। यस प्रकार भीष्मले भगवानका यस्ता दिव्य लीलाको स्मरण गर्दै, स्तुति गर्दै प्राण त्याग गर्नुहुन्छ। यस्ता भगवान श्रीकृष्णको नाम स्मरण गर्दै, नामोच्चारण गर्दै प्राण त्याग गरेर प्राण श्रीकृष्ण श्री चरणमा लीन गर्नुहुन्छ।
हरे कृष्ण।